हेलो इन्जिनियर डाक्टरहरू, देशका भविष्यहरू, देशका शक्तिहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोहन यहाँ बुझाउने छु अब इन्टरफेरेन्स अफ लाइटको एमसिक्यूहरू जुन कि छ पार्ट 2 मा। यहाँ चाहिँ मैले न्युमेरिकलहरू त त्यस्तो खासै धेरै छैन, छ 2-3 वटा हैन। यसको रिलेटेड YDSC मा बढी छ न्युमेरिकलहरू। YDSC थाहा छ नि, योङ्स डबल स्लिट एक्सपेरिमेन्ट हो, त्यो यसपछिको पार्ट हुनेछ हैन। अब जति पनि न्युमेरिकल छुटे फुटेका छन् म गराइदिन्छु सर्ट हैन, त्यसपछि त अगाडि बढ्नुपर्छ। ओके ओके गाइज, ल अब म तपाईहरुले एकचोटी थोरै रिभाइज गराइदिन। दुईटा फर्मुला, जम्मा दुईटा फर्मुला रिभाइज गराउँछु, ठीक छ। यो फर्मुला कसलाई थाहा छैन, जसलाई थाहा छैन, नाकमा 1 बुँद मात्र पानी राख्ने। अनि थाहा छ दाइ, यसो नभन्नु न, अहिले मार्दिनुहुन्छ तपाईले मलाई। ए सरी, उल्टो लेखेँ मैले हैन। 2a भने cos phi, यो फर्मुला थाहा छ दाइ? हेरेको त थिए, ल ठीक छ। जसले हेरेको छ एकदम राम्रो, जसले हेरेको छैन मैले त्यसलाई के भन्न सक्छु र हैन। त्यसैगरी यसकै एउटा भाइ छ हैन, तपाईहरुलाई थाहा छ मैले के भनेको थिएँ, I इज डाइरेक्टली प्रोपोर्सनल टु a स्क्वायर हैन। सो a स्क्वायर को ठाउँमा हामीले i हाल्न पाउँछौँ दाइ, पाउँछौँ। a स्क्वायर को ठाउँमा मैले i राखेँ, अनि a1 को स्क्वायर छ भने मैले यसको ठाउँमा 1 i1 राख्न पाएँ, a1 को i2 राख्न पाएँ। हुन त मैले कुरा सुकाइसकेको छु हैन, 2 अनि a1 छ भने सपोज i1 भयो इज डाइरेक्टली प्रोपोर्सनल टु a1 को स्क्वायर छ भने यो स्क्वायर उता फाल्दिनुस्, के हुन्छ √1। सो √i लेख्न पाइयो a1 को ठाउँमा, √i1 लेख्न पाइयो, त्यसैगरी √i2 पनि लेख्न पाइयो हैन। अनि यहाँ यता गाइज बुझ्नुस्। अनि यहाँ चाहिँ cos phi छ, ओके मिलाएर बुझ्नुस्, ठीक छ। यहाँ चाहिँ cos phi को cos phi, ठीक छ। यो दुईटा रिलेसन तपाईहरुलाई थाहा छ हो, ल थाहा छ। अब जसलाई यो रिलेसन थाहा छ त यो गर्न के गाह्रो छ। अनि यही रिलेसनमा मैले अर्को कुरा पनि बुझाएको थिएँ, याद छ तपाईहरुलाई? याद छ? यही रिलेसनमा तपाईहरुलाई मैले दुईटा कुरा पनि बुझाएको थिएँ। के बुझाएको थिएँ कि जब a स्क्वायर इक्वल्स टु a1 स्क्वायर प्लस a2 को स्क्वायर प्लस 2a1 a2 cos phi हुन्छ। अनि यो cos phi को भ्यालु कतिखेर म्याक्सिमम हुन्छ, mx म्याक्स कतिखेर हुन्छ, cos phi को भ्यालु म्याक्सिमम कति हुन्छ, +1 हुँदाखेरि हो। सो यसको cos phi को ठाउँमा मैले +1 राखिदिँदाखेरि के हुन्छ, यहाँ इक्वेसन अब चेन्ज हुन्छ। के हुन्छ चेन्ज? a1 स्क्वायर प्लस a स्क्वायर प्लस 2a1 इन्टु a2 हुन्छ कि हुँदैन? यो cos phi को ठाउँमा मैले +1 राख्दिएँ भने यो त +1 भयो, यसो 1 को नो भ्यालु सोचिदियो। सो यो म्याक्सिमम को भ्यालु भयो, म्याक्स को भ्यालु यो भयो हैन। सो म्याक्स को भ्यालु यो भएपछि आई म्याक्स को भ्यालु के हुन्छ, यसको सेम टु सेम क्रममा लेखिदिनुस्। आई इक्वल्स टु के हुन्छ, i1 प्लस i2 प्लस 2i1 इन्टु i2, यो हुन्छ कि हुँदैन? हुन्छ दाइ। त्यसै गरी हैन, यो त म्याक्सिममको केसमा भयो। म्याक्सिममको केसमा यो दुईटा इक्वेसन बन्छ हैन। अनि मिनिममको केसमा के बन्छ? ल मिनिममको केसमा भन्नु त यो कुरा मैले सिकाएको थिएँ तपाईहरुलाई, तर पनि रिभाइज होस् हैन, फिल आओस् पढ्नमा। मिनिममको केसमा के हुन्छ, cos phi को भ्यालु -1 भइदिन्छ हैन। सो cos phi को भ्यालु -1 भयो भने प्लस 2a1 a2 हैन, cos phi। अब cos phi को ठाउँमा मैले -1 राखेँ। यो कुरा फिल बुझ्नु छ भने पार्ट 1 हेर्ने। अब पार्ट 1 मा जसले बिर्सेको थियो त्यसको लागि पनि यो छ हैन। -1 यसको ठाउँमा भयो भने त माइनस प्लस के हुन्छ, माइनस भइदिन्छ। सो 2a1 इन्टु a2 हुन्छ हैन। सो यो पनि यो मिनिममको लागि भयो, एमआइएन मिनिममको लागि भयो। यसको लागि मिनिममको फर्मुला आई को टर्ममा के हुन्छ, i1 इन्टु i1 प्लस i2 माइनस 2i1 इन्टु i2। यसरी त बुझ्नुभयो, यति बुझ्नुभयो। यहाँ माइनसको मात्र डिफ्रेन्स छ क्या, माइनसको डिफ्रेन्स छ मिनिमममा, प्लसको डिफ्रेन्स छ म्याक्सिमममा, ठीक छ, बुझ्नुभयो? कुनै ठुलो कुरा छैन। अब चाहिँ हामी हिसाब गर्छौँ, ओके हिसाब गरौँ। ओके हिसाब के हो, ल क्वेसन पढ्नुस्, हिसाब बुझिन्छ। जसले क्वेसन पढ्छ हिसाब बुझ्छ। दुईचोटि क्वेसन पढ्नुस् सबैजना। गुनगुनाने भयो, पढ्नु हो। ओके पढ्नुस्। कसै भन्छ ए यो दाइलाई गीत गाउन आउँदैन, नेपाल आइडलको सो जस्तै गर्छ। भयो, पढ्नु भयो, ल पढ्नु भयो, म पढ्दिम। ल 2 periodic waves of intensity i1 and i2, दुईटा वेभ छ अरे हैन, दुईटा वेभ छ, एउटा वेभ यो हो, एउटा वेभ यो हो, ठीक छ। इन्टेन्सिटी i1 छ, i2 छ अरे हो। passes through a region at the same time, आहा सेम टाइम भनेको छ, मस्त। in the same direction, ओहो सेम डिरेक्सनमा छ, ठीक छ। the sum of the maximum, के भन्यो, यस यो इन्टेन्सिटी को सम अफ म्याक्सिमम
एन्ड मिनिमम, यसको पनि मिनिमम। ठीक छ, म्याक्सिमम र मिनिममको प्लस गरिदिनुस्। के छ र इन्टेन्सिटीको म्याक्सिमम इन्टेन्सिटीको मिनिमम प्लस गरिदिनुस्। क्वेसनमा त्यही भन्यो हैन, प्लस गरिदिने हो, प्लस गरिदिने हो दाइ, क्वेसनमा त्यही भनेको हो। म यहाँबाट च्यापेर फेरि देखाउँछु तपाईहरुलाई। मैले अघि लेखेको याद छ, मैले यहाँ अघि लेखेको याद छ। इन्टेन्सिटी अफ कुरा रहेछ भने इन्टेन्सिटीको फर्मुला लाउने, इन्टेन्सिटी अफ म्याक्सिमम इन्टेन्सिटीको फर्मुला मैले निकालेको थिएँ, यही हो, याद छ। मिनिमम इन्टेन्सिटीको फर्मुला के निकालेको थिएँ, यो निकालेको थियो। पार्ट 1 पनि तपाईले हेर्नु भएको थियो हैन। सो यो दुईटालाई प्लस गरिदिने, काम फिनिश्ड, काम फिनिश्ड हो कि हैन। सो तपाईहरुलाई मैले अघि पनि भनेको थिएँ, अघि पनि के भनेको थिएँ, इन्टेन्सिटी एमएक्स म्याक्सको फर्मुला के हो, I1 यो I1 प्लस I2 प्लस 2I1 I2 हो। त्यसै गरी इन्टेन्सिटी एमआइएन मिनिममको फर्मुला के हो, एमआइएन मिनिममको फर्मुला के हो, I1 प्लस I2 माइनस 2I1 I1। ठीक छ, यति हो। अब यो दुईटाको बिचमा प्लस गरिदिनुस्। क्वेसनले केही ठुलो कुरा सोधेको छ, यहाँ हेर्नुस् त, सम अफ द म्याक्सिमम एन्ड मिनिमम इन्टेन्सिटी सोधेको छ हैन। इन्टेन्सिटी सोध्यो भन्छ इन्टेन्सिटीलाई प्लस गरिदिनुस् हैन, एम्प्लिट्युड सोधेको बेला एम्प्लिट्युडलाई प्लस गरिदिनुस् हैन। ठुलो कुरा छ यहाँ, केही ठुलो कुरा छ। सो न्युमेरिकल इज बहुत इजी के, न्युमेरिकल त यति इजी छ नि, फिजिक्सको त न्युमेरिकल नै सबभन्दा इजी लाग्छ क्या मलाई अरू भन्दा नि। यो दुईटालाई प्लस गरिदिनुस्। सो यसको पुरै भ्यालु यहाँ लेखिदिन्छु है। ठीक छ, I1 प्लस I2 प्लस प्लस माइनस जसलाई आउँदैन त्यो महान गधा हो, अनि केटीहरूलाई आउँदैन भने महान गधी हो। दाइ गाली नगर्नुहोस्, गाली गऱ्यो भने म भिडियोको लागि डिसलाइक गरिदिन्छु। ल हेर्नुहोस्, अब के काट्न मिल्छ, यो प्लस 2 रुट अन्डर I1 इन्टु I2 छ, यो माइनस रुट अन्डर स्वार सबै काट्यो हैन। अब बाँकी के भयो, I1 प्लस I2, I1 प्लस I2, यो दुईटा बाँकी छ, यो दुईटा बाँकी छ। अझै के हुन्छ, I1 प्लस I1 2I1 2I2 प्लस I2 2I2 कमन लिदिनु, 2I1 प्लस I2 इज आवर एन्सर। 2I1 प्लस I2 इज आवर एन्सर। ल हेर्नुहोस् त, 2I1 प्लस I2 इज आवर एन्सर। खतम, कहानी फिनिस्ड। हेर्नुभयो, हेर्नुभयो कहानी कसरी फिनिश भयो। त्यसैले मैले अघि थ्योरी बुझाउने कारण यो हो कि तपाईले फर्स्ट पार्ट हेरेर आउनुहोस् के मजाले, जसले आनन्दले हेरेको छ फर्स्ट पार्ट त्यसले त मजाले बुझ्यो है, मजाले बुझ्यो। ल त्यसै गरी क्वेसन नम्बर हामी जान्छौँ अब 2 मा। क्वेसन नम्बर 2 मा पनि न्युमेरिकल छ। न्युमेरिकल ठुलो यहाँ गाह्रो केही छैन है, न्युमेरिकल एकदम सिम्पल न्युमेरिकल छ। ल क्वेसन पढ्नुस् मजाले, जसले क्वेसन पढ्छ त्यसले न्युमेरिकल आज बुझेर जान्छ, खल्तीमा मार खालेर जान्छ। आज यो च्याप्टरबाट कुनै पनि क्वेसन आइदियो नि ए म त ग्यारेन्टी लिन्छु, ल मजाले गर्न सकिन्छ। न्युमेरिकल भरि ल्याएको छु, एक बोरा ल्याएको छु ल। तर यो टपिकमा चाहिँ छैन है न्युमेरिकल, म यो YDS मा ल्याउँछु धेरै न्युमेरिकल। ओके गर्नु, पढ्नु क्वेसन पढ्नु। ओके, 2 waves having the intensity in the ratio of 9:1। क्वेसनले के भन्दियो, क्वेसनले के भन्दियो, एकछिनमा कपी उठाउँछु है यहाँ। ल क्वेसनले के भन्दियो, क्वेसनले के भन्दियो यहाँ त, आनन्दले बस्नुहोस्, आनन्दले बस्नुहोस्। म ओके यहाँ हेर्नुहोस् त, 2 waves have the intensity in the ratio of I1 यति छ, I2 को रेशियो के छ 9:1 छ रे हो। प्रोड्युस इन्टरफेरेन्स हैन, इन्टरफेरेन्स प्रोड्युस गरिरहेछ दुईटा, एउटा यो रेजको एउटा यो हैन, दुईटा सोर्स S1 बाट र S2 बाट निस्केको इन्टेन्सिटी I1 छ यसको, अनि I2 छ, त्यसको रेशियो यति छ। ठीक छ, द रेशियो अफ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटीज। क्वेसनले के भन्यो, द रेशियो अफ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटीज। अब तपाईहरुलाई म एउटा सानो कहानी बुझाइदिन्छु यहाँ। ठीक छ, यो क्वेसन गराउनु भन्दा अगाडि म त एउटा सानो कहानी बुझाउँछु, कथा बुझाउँछु। तपाईहरुलाई मैले अघिदेखि भनिरा हो, अघिदेखि के भनिरा हो, जब cos phi प्लस 1 हुन्छ तब के हुन्छ, म्याक्स हुन्छ भ्यालु हैन। कसको भ्यालु म्याक्स हुन्छ, a स्क्वायर इक्वल्स टु a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस 2a1 इन्टु a2 हुन्छ। याद छ यो भयो नि। जब cos phi इक्वल्स टु -1 हुन्छ भने मिनिमम हुन्छ हैन, a स्क्वायर इक्वल्स टु 1 स्क्वायर प्लस a2 स्क्वायर माइनस 2a1 इन्टु a2 भइदिन्छ। यो कुरा तपाईहरुलाई थाहा छ हो। अब मलाई भन्नुस् त, यो दुईटा के हो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला हो दा, यो त हो नि, यो त हो यसरी फर्मुला, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला हैन। यो a1 भयो, b1 भयो हैन, b1 भयो, a1 भयो, a2 भयो, a1 छ, a2 छ, 2 छ। फर्मुला हेर्नु छ, फर्मुला थाहा छ नि कि बिर्सिनु भयो। अब यो त माइनस त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको यो a माइनस b को फर्मुला भयो, a माइनस b को फर्मुला भयो कि भएन, भयो दाइ। ठीक छ भयो,
सिम्पल छ कुरा। यो स्क्वायर काट्यो, यो स्क्वायर काट्यो, के भइरहेछ यहाँ ए इक्वल्स टु a1 प्लस a2 भइरहेछ। अब यसलाई ए म्याक्स लेख्न मिल्छ अनि ए मिनिमम यसलाई लेख्न मिल्छ हो दाइ, किनकि यो मिनिमम साइडको हो, यो म्याक्सिमम साइडको भ्यालु हो, त यसलाई ए म्याक्सिमम लेख्न मिल्छ, यसलाई ए मिनिमम लेख्न मिल्छ। मैले यो बुझाएको छु, यो मैले पार्ट 1 मा बुझाएको छु, रिभिजन होस् भनेर बुझाइरहेको छु, किनकि एउटा कुरा 3-4 चोटि पढ्यो भने मल्ल आइन्छ दिमागमा। यो न्युमेरिकल हो, यो न्युमेरिकल हो, इट्स नट जोक है, यो फिजिक्स हो, यसलाई एकचोटि हैन 10 चोटि गर्नुपर्छ, बुझ्नुभयो? ओके, अब यो म्याक्सिममको के अरे मिनिममको भ्यालु भयो, यो मिनिममको भ्यालु भयो, म्याक्सिममको भ्यालु होइन एम्प्लिट्युडमा, ठिक छ, एम्प्लिट्युडको फर्ममा। अनि आईको फर्ममा के भइदिन्छ, मैले बुझाएको थिएँ, आई इज डाइरेक्टली प्रोपोर्सनल टु, भन्नुहोस् त, अब सबैलाई याद हुनु पर्यो, आई इज डाइरेक्टली प्रोपोर्सनल टु के छ हो, भेरी गुड, आई इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर हो। त्यसपछि मलाई भन्नुहोस् त यो के हुन जान्छ। अब तपाईहरु यो भ्यालु छ नि, थियो नि, यहाँ हुनुहोस् त, ए स्क्वायर इक्वल्स टु a1 प्लस a2 को होल स्क्वायर थियो। अब यहाँ ए स्क्वायर को ठाउँमा के राख्न पाइयो, ए स्क्वायर ठाउँमा आई लेख्न पाइयो, आई लेख्न पाइयो दाइ। अनि a1 छ यहाँ, सो यसलाई स्क्वायरलाई उता फाल्दिनुस् त, रुट अन्डर आई हुन्छ कि हुँदैन, इक्वल्स टु ए हुन्छ कि हुँदैन, सो यहाँ 1 1 थाप्नुस् हैन, सो यो भ्यालु भयो कि हैन, सो a1 को ठाउँमा मैले i1 लेख्न पाइयो, a2 को ठाउँमा i2 लेख्न पाइयो। तपाईलाई थाहा छ यो कुराहरु, मैले अघि सिकाइरहेको छु। यो पेन किन काम गर्न छोड्यो, ओके। त्यसैगरी यो चाहिँ आई म्याक्स को भ्यालु भयो। त्यसैगरी आई मिनिमम को भ्यालु के हुन्छ, आई मिनिमम को भ्यालुलाई सेम प्रोसेसबाट जानुस्, अनि आई मिनिमम को भ्यालु पनि आई यसरी हुन्छ, i1 माइनस भइदिन्छ क्या, खाली बाँकीको सबै कुरा सेम हुन्छ, माइनस स्क्वायर, ठिक छ। यति बुझ्नु भयो, पेन म चेन्ज गर्छु है साथीहरु, ल स्क्वायर हुन्छ, बुझ्नु भयो यो कुरा। सो आई म्याक्स मिनिमम को भ्यालु यो भयो, आई म्याक्सिमम को भ्यालु यो भयो, आई एम्प्लिट्युड को फर्ममा म्याक्सिमम को भ्यालु मिनिमम को भ्यालु भयो, ठीक छ। यति बुझ्नु भएको छ, क्लियर अन्डरस्ट्यान्डिङ छ, क्लियर कट अन्डरस्ट्यान्डिङ छ, ल दाइ छ रे। अब चाहिँ यो हिसाब गर्न सकिन्छ, अब चाहिँ यो हिसाब गर्न एकदम सिम्पल छ, ल गरौँ यो हिसाब। ल मैले पेपर लिएको, अब हेरौँ क्वेशन थाहा छ हामीलाई, i1 बाई i2 को भ्यालु के छ, 9/1 छ, क्वेशनमा दिएको छ हो, क्वेशनमा यति दियो। अब मलाई भनिदिनुस्, आई इज डाइरेक्टली प्रोपोर्सनल टु के हो, ए स्क्वायर हो दाइ। यो तपाईले धेरैचोटि भुलिसक्नु, माया लागिसक्यो दाइ, मलाई त यो यादै भइसक्यो, कण्ठ भइसक्यो, भेरी गुड। यो त्यसो भए i1 इक्वल्स टु के हुन्छ, i1 यहाँ 1 थप्नुस्, के हुन्छ, i1 इक्वल्स टु a1 स्क्वायर हुन्छ दाइ। i2 को के हुन्छ, यसको सिधा सिधामा a2 को स्क्वायर हुन्छ दाइ, एकदम बबाल तरिकाले हुन्छ, ओके। अब मैले यो दुईटालाई लिनुस् त, के हुन्छ, 9/1 इक्वल्स टु a1 स्क्वायर बाई a2 स्क्वायर, ठीक छ दाइ, एकदम चकाचक चाँद लाउनु भयो, ओके। 9/1 इक्वल्स टु a1 को हैन, a1 छ a2 छ, यसको होल स्क्वायर लिन मिल्यो, किनकि योमा पनि स्क्वायर छ, योमा पनि स्क्वायर छ, हो दाइ, लिन मिल्छ कि नलिनु। यसको यसलाई 3/1 को होल स्क्वायर इक्वल्स टु a1 बाई a2 को होल स्क्वायर लिन मिल्छ, हो दाइ, किन नमिल्नु, यो पनि यो काट्दिनुस् हैन, बाँकी के भयो, a1 बाई a2 इक्वल्स टु के भयो, 3/1 भयो, चित्त बुझ्यो, ल दाइ, यति चाहिँ चित्त बुझेको छ है मेरो, यति चाहिँ चित्त बुझेको छ हो। भनेपछि अब तपाईले भन्न सक्नुहुन्छ डाइरेक्टली a1 इज 3, तपाईलाई जेनरल रूपमा भनेको, हुन त तपाईले यहाँ के थप्दिनुस् न, किनकि डाइरेक्टली लिन मिल्दैन, तर के थप्दिनुस् मतलब छैन, ठीक छ। a2 के भयो, ल मलाई भन्नुस् a2 के भयो दाइ, a2 भनेको तपाईले आरामले 1 लिन सक्नुहुन्छ, सो 1 के लेखिदिनुस् हैन, डाइरेक्ट लिन मिल्दैन, तर लियो भने मिस्टेक चाहिँ हुँदैन के, a1 इक्वल्स टु डाइरेक्टली 3 छ हैन, के त्यस्तै हाल्दिएको क्या, ठीक छ, नो प्रब्लम, त के काट्दै पनि हुन्छ, नो प्रब्लम, ठीक छ। लिएन भने तपाईले भन्नुहुन्छ मिस्टेक भयो दाइ भनेर हैन, सो बेटर टु टेक हैन, तर ठीक छ, नलिए पनि हुन्छ। अब तपाईले निकाल्न के भनेको छ हेर्नुस् त, क्वेशनमा के भनेको छ, द रेशियो अफ म्याक्सिमम टु द मिनिमम इन्टेन्सिटी, रेशियो अफ म्याक्सिमम टु द मिनिमम इन्टेन्सिटी, यो सोधेको क्वेशनले हैन। अब तपाईलाई के थाहा छ, आई म्याक्स को भ्यालु के हो, ए को टर्ममा a1 प्लस a2 बाई आई हो दाइ, आई मिनिमम के हो, माइनस हो दाइ, मलाई यो थाहा छ, बिर्सिदिन, भर्खर तपाईले बुझाएर गर्नु भएको छ, जसले बुझेको छैन, जसले टिपेको छैन त के बुझ्छ र हैन, ओके। त्यसैगरी a1 को ठाउँमा कति लेख्न मिल्छ, a1 को भ्यालु भर्खर निकाल्ने 3 लेख्न मिल्छ दाइ, a2 को ठाउँमा कति लेख्न मिल्छ, 1 लेख्न मिल्छ दाइ, को होल स्क्वायर, ठीक छ, होल स्क्वायर लेखिदिएको। a1 को ठाउँमा कति लेख्न मिल्छ, 3 लेख्न मिल्छ, अनि a2 को ठाउँमा 1 लेख्न मिल्छ दाइ, ठीक छ। अब यसलाई सल्भ गरिदिनुस्, 3 + 1 4 को स्क्वायर, 3 - 1 2 को स्क्वायर हो दाइ, ल 2 को स्क्वायर। त्यसैगरी 4/2
2 हुन्छ होल स्क्वायर भयो 4/2 गर्नुहोस् कति भयो 2 काट्यो 2/1 भयो बाँकी हो 2/1 भयो बाँकी ठीक छ 2/1 भयो बाँकी भनेपछि 2 2 जा 4 भयो अनि 1 भयो हो सो यो रेसियो कति देयरफोर रेसियो कति आयो भन्नुस् त I max by I max max by I minimum को रेसियो कति आयो 4:1 आयो कि आएन 4:1 आयो कि आएन आयो दाइ सिम्पल छ कि छैन सिम्पल छ दाइ सो यसको आन्सर के हुन्छ 4:1 कसले बुझ्यो जसले बुझ्यो अब यस्तो टाइपको हिसाबले गर्न सकिन्छ है तपाईलाई एउटा मुख्य कुरा के थाहा हुनु पर्यो कि यो थाहा हुनु पर्यो कि भर्खर मैले एउटा पेपरमा बुझाएको थिएँ नि हैन भर्खर मैले एउटा पेपरमा बुझाएको त्यो थाहा हुनु पर्यो त्यो रिलेसनहरु कसरी चेन्ज गर्ने भने त्यो कुरा थाहा हुनु पर्यो दुई तीन चोटी प्र्याक्टिस गर्नुस् आफै थाहा हुन्छ ओके त्यसैगरी अब क्वेशनहरु गरौँ ल वेभलेन्थ अफ मोबाइल अलिकति बाक्लो ओके क्यामेरा ठीक गरे मैले 3 वेभलेन्थ अफ द लेजर हैन क्वेशन नम्बर 3 मा हेर्नुस् त अब थ्योरी बेस्ड क्वेशन छ अब न्यूमेरिकल छैन वेभलेन्थ अफ लेजर बीम क्यान बी युज एज अ स्ट्यान्डर्ड अफ हेर्नुस् है वेभलेन्थ हामीले मोस्टली तपाईहरुलाई त थाहा छ कि छैन हैन लेजरलाई चाहिँ धेरै कुरामा प्रयोग गर्छौं है धेरै कुरामा प्रयोग गर्छौं लेन्थहरु नाप्दाखेरि प्रयोग गर्छौं हैन डिस्टेन्सहरु नाप्दाखेरि प्रयोग गर्छौं वेभलेन्थ नाप्दाखेरि प्रयोग गर्छौं हुन त प्र्याक्टिकल ल्याबहरुमा पनि लेजरको युज हुन्छ काट्नमा पनि लेजरको युज हुन्छ तपाईहरुलाई थाहा होला हैन सो लेजरले हैन वेभलेन्थ अफ लेजर बीम क्यान बी युज टु युज एज अ स्ट्यान्डर्ड अफ लेन्थ को हैन लेन्थ पत्ता लगाउनका लागि लेजरको प्रयोग भइन्छ यति खाली दिमागमा राख्नुस् ठीक छ टेम्परेचर टाइम हुनै सक्दैन टेम्परेचर हुनै सक्दैन एंगल हुनै सक्दैन ठीक छ सो लेजरको प्रयोग लेन्थ हुन त तपाईले प्र्याक्टिकल गर्नु भयो होला क्लास 12 मा हैन गराइन्छ सरले गराउनु हुन्छ हैन लेजर लिएर यता उता गर्ने हैन ड्याशबोर्डमा हैन याद छ के याद हुनु नि हैन अब दाइ ध्यान थियो कता कता लगेर यहाँ 4 नम्बरमा हेरौं द के भन्छ यसलाई interference phenomenon can be taken place in हेर्नु है the interference phenomenon can be take place in all wave in longitudinal wave only होइन longitudinal wave मा पनि लिन मिल्छ ट्रान्सभर्स वेव मा पनि लिन मिल्छ स्ट्यान्डर्ड वेव मा पनि लिन मिल्छ अनि स्टेशनरी वेव मा पनि लिन मिल्छ जस्तो वेव मा पनि लिन मिल्छ सो इन अल वेव है यो चाहिँ याद राख्नुस् यो याद राख्ने कुरा हो ठीक छ यो थ्योरी बेस्ड क्वेशन हो इन्टरफेरेन्स चाहिँ जस्तो खालको वेभमा पनि देखिन्छ जस्तो प्रकारको वेभ होस् ट्रान्सभर्स वेभ होस् लंगिट्युडिनल वेभ होस् हैन स्ट्यान्डर्ड वेभ होस् वा स्टेशनरी वेभ होस् ठीक छ अरु डिफरेन्ट वेभ होस् जुन पनि वेभमा देखिन्छ ठीक छ ओके इन्टरफेरेन्स त्यसैगरी क्वेशन नम्बर 5 हेर्नुस् त व्हेन इन्टरफेरेन्स अफ लाइट मैले भनेको थिएँ नि इन्टरफेरेन्स अफ लाइटलाई मैले के भनेको थिएँ डेटिङ अफ लाइट हैन केटाहरु मखै होला ल डेटिङ अफ लाइट इन्टरफेरेन्स अफ लाइट भनेको डेटिङ अफ लाइट व्हेन इन्टरफेरेन्स अफ लाइट टेक प्लेस के हुन्छ हेर्नुस् इनर्जी इज क्रिएटेड आहा यही मिस्टेक भइसक्यो इनर्जी क्रिएट हुन सक्छ र सक्दैन दाइ सो यो पोइन्टलाई पहिले काट्दिनुस् इनर्जी इज डिस्ट्रोयड इनर्जी क्यान बी डिस्ट्रोयड नो दाइ नो भेरी ब्याड दाइ काट्दिनुस् यो पुरै पोइन्टले काट्दिने पहिला क्वेशनको अप्सनलाई कसरी क्रस गर्ने भने म तरिका पनि एउटा भिडियो हाल्दिन्छु हुन्छ तपाईहरुलाई कसरी एमसीक्यू लाई सल्भ गर्ने त्यो पनि हाल्दिन्छु ओके इनर्जी इज निदर क्रिएटेड नट डिस्ट्रोयड बट इट इज डिस्ट्रिब्युटेड यस दाइ हो यो कुरा आन्सर हो ठीक हैन इनर्जी इज निदर क्रिएटेड नट डिस्ट्रोयड बट इट इज डिस्ट्रिब्युटेड यो राइट आन्सर हो कसरी राइट आन्सर हो लेट्स सी है कि अब कसरी डिस्ट्रिब्युट हुन्छ इन्टरफेरेन्स अफ लाइटमा के हुन्छ एउटा डार्क स्पट हुन्छ लाइट अनि डार्क ब्राइट हेर्नु त यो सोर्सेसको लाइट केमा डिभिजन भएको छ केमा डिस्ट्रिब्युट भएको छ डार्क ब्राइट हैन हुँदै गएको छ कि छैन सो भएको छ डार्क ब्राइट फ्रिन्जेसहरुमा डिभिजन भएको छ के एउटा लाइट यहाँबाट मैले टच बाले अनि इन्टरफेरेन्स भयो अनि के भयो डार्क ब्राइट दिइरा छ लाइट सो इट इज डिस्ट्रिब्युटेड सो दिस इज टोटली राइट आन्सर ठीक छ ओके अलिकति तपाई पनि बुद्धि लाउनुस् अनि ठ्याक्कै थाहा पाइन्छ ओके क्वेशनमा 6 पढ्नु सक्छैन टु गेट एन इन्टरफेरेन्स अफ डार्क एन्ड ब्राइट फ्रिन्जेस मैले भर्खर यहाँ डार्क एन्ड ब्राइटको कुरा गरे आइसकेको क्वेशन द टु गेट द इन्टरफेरेन्स अफ डार्क एन्ड ब्राइट फ्रिन्जेस द सोर्सेस अफ लाइट मैले धेरै चोटी क्वेशन भनिसकेको छु सोर्सेस अफ लाइट शुड बी कोहेरेन्ट COHAR कोहेरेन्स ल म स्पेलिङ आउँदैन राइट छ हैन यस्तै पारा हो कोहेरेन्ट सोर्सेस हुनु पर्यो ठीक छ कोहेरेन्ट सोर्सेस हुनु पर्यो CHORENC कोहेरेन्स ओके ठीक छ COHERENC सरी COHERENC कोहेरेन्ट सोर्सेस हुनु पर्यो ओके
भन्ला नि फेरि दाइला आउँदैन स्पेलिङ भनेर ओके टु गेट एन इन्टरफेरेन्स अफ डार्क एन्ड ब्राइट फ्रिन्ज द सोर्सेस अफ लाइट मस्ट बी कोहेरेन्ट सोर्सेस अब कोहेरेन्ट सोर्सेस लाइट कस्तो हुन्छ मोनोक्रोमेटिक लाइट हुन्छ तपाईँलाई थाहा छ कोहेरेन्ट सोर्सेसको लाइट कस्तो हुन्छ मोनोक्रोमेटिक हुन्छ एउटै कलरको हुन्छ एउटै फ्रिक्वेन्सी भएका लाइट हुन्छन् एउटै वेभलेन्थ भएका लाइट हुन्छन् एउटै फेज डिफरेन्स भएका लाइट हुन्छन् कतिचोटि भन्नु यो क्वेसन सो मस्ट बी मोनोक्रोमेटिक खतम अरू क्वेसनहरु तपाईहरु पढ्नुस् तर तपाईहरुको जानकारीको लागि एउटा भन्दिम इन्टरफेरेन्स फर्स्ट चोटी साइन्टिस्टहरुले पत्ता लगाउँदाखेरि व्हाइट लाइटको युजले नै गरेको थियो व्हाइट लाइटको प्रयोगले नै गरेको थियो ठीक छ याद गर्नुस् है साइन्टिस्टले पत्ता लगाउँदाखेरि तर आजको डेटमा यो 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 व्हाइट लाइटले गरिदैन मोनोक्रोमेटिक लाइटले गरिन्छ अनि मोनोक्रोमेटिक नै बेस्ट आन्सर हुन जान्छ ठीक छ ओके काट्दिनु सबलाई क्वेशन नम्बर 7 जाम टू लाइट सोर्सेस आर सेड टू बी कोहेरेन्स है दुईटा लाइटको सोर्स छ एउटा लाइटको सोर्स छ अर्को लाइटको सोर्स छ कोहेरेन्स भनिन्छ रे दे आर ऑब्टेन फ्रम दे इंडिपेंडेंट पॉइंट सोर्सेस इमिट लाइट अफ सेम वेवलेंथ हो सेम वेवलेंथ हुनु पर्यो तीनवटा कुरा हुनु पर्यो कुनै पनि कोहेरेन्ट सोर्सेस अफ लाइट को तीनवटा कुरा हुनु पर्यो सेम वेवलेंथ फ्रिक्वेन्सी फाइ के रे यो फेज डिफरेन्स तीनटा कुरा हुनु पर्यो कोहेरेन्स के रे कोहेरेन्स अफ सोर्सेस अफ लाइट मा कुनै पनि सोर्सेस अफ लाइट मा दुई तीनवटा कुरा हुनु पर्यो एउटा यसको र यसको फाइ सेम हुनु पर्यो यसरी फाइ सेम हुनु पर्यो फ्रिक्वेन्सी सेम हुनु पर्यो र ल्याम्डा सेम हुनु पर्यो ठीक छ फ्रिक्वेन्सी वेवलेंथ अनि फेज डिफरेन्स सेम हुनु पर्यो ठीक छ टू इंडिपेंडेंट पॉइंट अफ द सोर्सेस इमिटेड लाइट अफ सेम फ्रिक्वेन्सी यो पनि राइट हो अहिले पक्नु चाहिँ अ सिंगल पॉइंट सोर्सेस नट पोसिबल ठीक छ अ वाइड पॉइंट सोर्सेस नो टू अर्डिनरी बल्ब्स इमिटेड लाइट अफ डिफरेंट वेवलेंथ नो डिफरेंट वेवलेंथ भनेपछि काट्दिनुस् ठीक छ हो यही आन्सर हुन्छ टू इंडिपेंडेंट पॉइंट दुईटा इंडिपेंडेंट सोर्सेस हुन्छ ठीक छ मतलब छैन पॉइंट सोर्सेस ठीक छ दुईटा इंडिपेंडेंट पॉइंट सोर्सेस होस् मतलब छैन तर इमिट लाइट अफ सेम वेवलेंथ के एउटै प्रकारको वेवलेंथ हुनु पर्यो के दुवै लाइटको ठीक छ दुवै लाइटको एउटै प्रकारको वेवलेंथ भयो भने बल्ल यो कोहेरेन्ट सोर्सेस अफ लाइट हुन जान्छ ठीक छ ओके त्यसैगरी आजको लागि यति नै भेट्नेछौं नेक्स्ट पार्टमा जुन के हुन्छ YDSE योङ डबल स्लिट एक्सपेरिमेन्ट बाइ बाइ गाइज होप तपाईहरुलाई मजा होला